नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सरकारले सुशासनलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने उल्लेख। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीको पूर्ण सहयोग रहेको कांग्रेसका प्रवक्ता महतको भनाई। सत्य तथ्य छिटो बाहिर आउनुपर्ने धारणा। लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्री रिजालको भनाई। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय हुनुपर्नेमा जोड। अमेरिकाको न्यू मेक्सिकोमा अन्धाधुन्द गोली प्रहार हुँदा 4 जनाको मृत्यु। घटनामा 3 प्रहरी सहित कैयौं घाइते। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स खेल्दै खेल बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरू क्रियाशील भएका छन्। मंगलबार सिंहदरबारमा संसदीय समितिहरूको बैठक बसेको हो। समिति बैठकहरूको ज्येष्ठ सदस्यहरूले सभापतिको भूमिका निर्वाह गरेका थिए। केही दिनपछि समितिहरूको सभापतिको निर्वाचन गर्ने संसद सचिवालयको तयारी छ। समितिहरूको पहिलो बैठकमा परिचयात्मक तथा स्वागतका साथै विषयगत रूपमा सांसदहरूले धारणा राखेका थिए भने केही समितिले सरकारले निर्देशन समेत दिएका छन्। प्रतिनिधि सभा अन्तर्गत अर्थ, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित, कानून, न्याय तथा मानव अधिकार, राज्य व्यवस्था तथा सुशासन, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि, लेखा, कृषि स्रोत, महिला तथा सामाजिक मामिला र पूर्वाधार विकास समिति रहेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा श्रेष्ठले सरकारले सुशासनलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने भन्दै भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान जारी रहेको भन्दै उहाँले यस प्रकरणमा मात्र नभई भ्रष्टाचारका सबै प्रकरणको अनुसन्धान हुने जिकिर गर्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको समय निकै कम भएकाले प्रहरी प्रशासनले तीव्र रूपमा काम गरिरहेको उहाँको भनाइ छ। उहाँले प्रहरीलाई राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त भएर अनुसन्धान गर्न निर्देशन दिएको बताउनुभयो। निर्दोष नफस्ने र दोषी नछुट्ने गरी प्रहरीले निष्पक्ष ढङ्गले अनुसन्धान प्रक्रिया अघि बढाएको उहाँले बताउनुभयो। श्रेष्ठले प्रमाणका आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेकाले अनुसन्धानले पुष्टि गरेको आधारमा कारबाहीको दायरा बढाउने सरकारको प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले संसद र सडकबाट भएको भ्रष्टाचार विरोधी कदमको समर्थन रहेको भन्दै सरकार कुनै दबावको अगाडि नझुक्ने स्पष्ट पार्नुभयो। नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थीको रूपमा विदेश पठाउने र त्यसरी विदेश पठाउने प्रक्रियालाई अगाडि बढाएर सम्पत्ति आर्जन गर्ने काम भएको कुरामा अहिले सरकार, गृह मन्त्रालय र प्रहरीले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। त्यसकारण यो मूल स्पिरिटलाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रिया अगाडि बढेको यो अहिले देखा परेको कदम हो। तर के कुरा म दृढ र स्पष्टता भन्न चाहन्छु भने अगाडि आयो त्यसकारणले त्यसमा मात्रै केन्द्रित हुने पक्षमा सरकार छैन। हामीले समृद्धिको यात्राको प्रमुख बाधक जो ठानेका छौँ भ्रष्टाचार र कुशासनलाई, त्यसलाई समाधान गर्न हामीले अरू पनि यस प्रकारका जति समस्याहरू छन् त्यसलाई समाधान गर्न, जति घटनाहरू देखा पर्छन् त्यसलाई समाधान गर्न
दृढतापूर्वक र निर्भुलतापूर्वक अगाडि बढ्ने प्रतिबद्धता म यो समिति मार्फत व्यक्त गर्न चाहन्छु। यो भुटानी शरणार्थी नक्कली बनाएर अगाडि बढाउने केसको जहाँसम्म प्रसङ्ग हो, अहिले अनुसन्धान सकिएको छैन, अनुसन्धान जारी छ। तर अनुसन्धानको समय अत्यन्तै कम भएको कारणले हाम्रो प्रहरी संयन्त्रले अहिले 24 घण्टा काम गर्नुपर्नेको बाध्यात्मक स्थिति छ। अहिले काम गरिरहनु भएको छ। त्यस कारणले अनुसन्धानभित्र रहेको तथ्यहरूको बारेमा मैले कानुनको हिसाबले पनि नैतिक हिसाबले पनि यहाँ बोल्न पनि मिल्दैन। तर प्रहरीलाई प्रारम्भदेखि नै एउटा स्ट्यान्ड बाई डाइरेक्टिभ दिइएको छ। त्यो के हो भने कुनै राजनीतिक दबाव वा अवाञ्छनीय प्रभावबाट मुक्त राखेर अनुसन्धान अगाडि बढाउने, कोही निर्दोष फस्ने काम नहोस् भनेर प्रारम्भदेखि नै सचेत हुने, कसैको सार्वजनिक छविमाथि अनावश्यक आशंकाकै कारणले मात्र वा हाम्रो असावधानीको कारणले क्षति पुग्न नपाओस् भनेर सचेत रहने, तर कोही दोषी छुट्ने स्थिति नहोस् भन्ने कुरामा त्यत्तिकै दृढ रहने, त्यसको आधारमा काम गर्ने भनेर प्रहरी संयन्त्रलाई निर्देशन दिएको छ र प्रहरीले निष्ठापूर्वक निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको छ। यो अनुसन्धानको प्रक्रिया अगाडि बढाउने क्रममा जहाँ जहाँ अहिले एभिडेन्सहरू देखा परेको छ, प्रमाण र तथ्यहरू देखा परेको छ, त्यसको आधारमा अनुसन्धानमा विभिन्न व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिने र त्यसअनुसार अनुसन्धानको प्रक्रियालाई पूर्णता दिने र अनुसन्धानले देखाएको आधारमा, पुष्टि गरेको आधारमा त्यसपछि कानुनको दायराभित्र ल्याउने र त्यो अगाडि बढाउने भन्ने सरकारको र गृह मन्त्रालयको दृष्टिकोण र प्रतिबद्धता रहेको छ। संसदमा मान्य सदस्यहरूले बाहिर नागरिक समाजले र बुद्धिजीवीहरूले, राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले, आम जनसमुदायको ठुलो हिस्साले उर्लेर जुन प्रकारले भ्रष्टाचार विरोधी अभियान चलाउनै पर्छ भनेर समर्थन गरेको छ, त्यसप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र सरकारको तर्फबाट कुनै पनि कोणबाट बायसनेस लिइने छैन र सरकार कुनै दबावको अगाडि झुक्ने छैन, खुट्टा कमाइँदैन, कुनै दबावको अगाडि झुक्ने छैन। दृढतापूर्वक जहाँसम्म अनुसन्धानले लैजा भन्छ जान्छ त्यहाँसम्म पुग्छ सरकार र दोषीहरूलाई कारबाही गर्न दृढ छ। यति कुरा म राख्छु। उहाँले भ्रष्टाचार र कमिसनको जालोले देशलाई बर्बाद पारेको भन्दै राज्यका सबै निकायहरूले यसलाई केन्द्रमा राखेर समाधान गर्नुपर्ने पनि बताउनुभयो। बैठकमा कांग्रेस सांसद विश्वप्रकाश शर्माले दोषी नछुट्ने र निर्दोष नफस्ने विषयमा सबै सजग रहेको भन्दै सरकारले गरेको अनुसन्धानमा सबैको साथ रहेको बताउनुभयो। संसदमा होस् या सार्वजनिक जीवनमा हामीले सबैले सबै राजनीतिक दलले एउटै खालको धारणा त राखिसकेकै छौँ। हामी सबै एक हिसाबले साझा ढङ्गले प्रतिबद्ध देखिएकै छौँ कि दोषीहरू कोही नछुटुन् र निर्दोषहरू कोही नफसुन् भनेर भनेका छौँ। तर माननीय अर्थमन्त्रीज्यूको, माननीय गृहमन्त्रीज्यूको यसबीचमा औपचारिक मञ्चबाट, संसदबाट या यस्तो समितिबाट भइरहेका प्रगतिहरूको बारेमा हामीले सुसूचित हुन अवसर पाएका छैनौँ, देशले अवसर पाएको छैन। अनि विभिन्न मञ्चबाट उहाँले धारणा राखिरहनु भएको छ र अहिले सरकारले जुन रूपमा चाहिँ कुनै पनि मलाइजा नराखिकन गहन अनुसन्धानमा केन्द्रित भएको छ, यसको लागि सरकारले प्रशंसा पनि प्राप्त गरिरहेकै छ। हामी सबैको साथ यसमा छँदैछ। त यो बेलामा आजको बैठकमा चाहिँ भइरहेको अनुसन्धानको प्रगति विवरण भुटानी शरणार्थीको सन्दर्भमा के छ, कस्तो प्रकारको वस्तुस्थितिहरू देखिएको छ, राज्य व्यवस्था समितिसँग माननीय गृहमन्त्रीज्यूको र नेपाल सरकारको अपेक्षा के छ, हामीले गर्न सक्ने साथ र सहयोगको विवरण के छ। यो विषयलाई गहन अनुसन्धान बनाएर कोही पनि निर्दोषले दोषी करार हुन नपर्ने, फस्नु नपर्ने र कोही पनि दोषीले उम्किन नपाउने अवस्था बन्न बनाउनका लागि सरकारले कुन रूपमा गतिविधि गरिरहेको छ, नक्कली भुटानी शरणार्थीको सन्दर्भमा सक्कली छानबिनको वस्तुस्थिति वास्तवमा के छ भन्ने कुराको सन्दर्भमा यो समितिले पहिलो बैठककै दिन पनि सुसूचित हुनुपर्दछ भन्ने मलाई लाग्छ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्ने र दिएका निर्देशनका साथै सुझावहरूलाई सरकारले कार्यान्वयन गर्नुपर्ने धारणा राखेका थिए भने उपप्रधानमन्त्री श्रेष्ठले समितिले दिएका सुझावहरूलाई सरकारले गम्भीर रूपमा लिएर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाली कांग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीको पूर्ण सहयोग रहेको स्पष्ट पारेको छ। आज काठमाडौँमा सञ्चारकर्मीसँगको छलफलका क्रममा प्रवक्ता डाक्टर प्रकाश शरण महतले शरणार्थी प्रकरणको अनुसन्धान निष्पक्ष हुनुपर्ने भन्दै यसमा पार्टीको पूर्ण सहयोग हुने बताउनु भएको हो। निर्दोष दोषी हुने अवस्था र दोषी निर्दोष हुने अवस्था आउन नदिन सरकार सजग हुनुपर्ने उहाँको भनाइ छ। उहाँले पार्टीका नेता बालकृष्ण खाँडमाथि पनि अनुसन्धान जारी रहेको र कांग्रेस निष्कर्षको पर्खाइमा रहेको जिकिर गर्नुभयो। खाँडले निर्दोष प्रमाणित गर्छु भनिरहेकाले निलम्बनको निर्णय पार्टीले नगरेको उहाँको भनाइ छ। महतले आर्जु राणाको नाममा आएको अडियो झुटो हुन सक्ने भन्दै यस विषयमा सत्य तथ्य छिटो बाहिर आउनुपर्ने धारणा राख्नुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका विषयमा पार्टीभित्र कुनै मतभेद नभएको भन्दै महतले राज्यले गर्ने अनुसन्धान र निष्कर्षलाई स्वीकार गर्ने उल्लेख गर्नुभयो। हेर्नुहोस्, यो नक्कली भुटानी शरणार्थीका विषयमा यो गम्भीर विषय हो। यो नक्कली शरणार्थी बनाएर पठाउने कुरालाई पार्टीले चाहिँ गम्भीरताका साथ लिएको छ। अब जहाँसम्म त्यहाँ अहिले कतिपय व्यक्तिहरूलाई आरोपित बनाएको अवस्था छ। हाम्रो पार्टीको नेता पनि अब बालकृष्णजी पनि त्यसमा हुनुहुन्छ। अनुसन्धान जारी छ। अनुसन्धानबाट त्यसको निष्कर्ष नआएसम्म हामीलाई त थाहा छैन के भएको छ। त्यसको अनुसन्धान एउटा परिपक्व होस्, त्यसको चाहिँ एउटा निष्कर्ष आओस्। उहाँले म निर्दोष छु, निर्दोष साबित गर्छु भनेर भनिरहनु भएको छ। त्यस हुनाले हाम्रो दृष्टिकोण यसमा के हो भने यो अनुसन्धान प्रक्रिया अगाडि बढोस्। यसमा पार्टीको पुरा सहयोग हुन्छ। निष्पक्ष हुनु पर्यो यो अनुसन्धान, स्वतन्त्र हुनु पर्यो। निर्दोष पनि दोषी हुने अवस्था आउनु भएन र दोषी निर्दोष हुने अवस्था पनि आउनु भएन। त्यसकारण स्वतन्त्र निष्पक्ष अनुसन्धानको पक्षमा हामी छौँ। त्यसमा पुरा सहयोग हामी गर्छौँ र उहाँले चाहिँ म चाहिँ यसमा निर्दोष छु, त्यो प्रमाणित गर्छु भनिरहनु भएको छ। त्यसो हुनाले यो विषयमा हामीले चाहिँ निर्णयमा नपुगेको अवस्था हो र रायमाझीको केस फरक छ र त्यसमा एउटै उसमा चाहिँ जोड्ने अवस्था पनि म देख्दिनँ। तर अब जे चाहिँ अनुसन्धानले निष्कर्ष निकाल्छ त्यो अनुसार चाहिँ पार्टीले आफ्नो दृष्टिकोण बनाउँछ। जहाँसम्म अहिलेसम्म हाम्रो दृष्टिकोण हो, हामीले भनि नै आएका छौँ स्वतन्त्र निष्पक्ष अनुसन्धान होस्। आफैले यो चाहिँ यो के अरे साइबर ब्युरोमा चाहिँ यो चाहिँ नक्कली हो त्यस्तो कुरो केही भएकै छैन र यसको चाहिँ छानबिन होस् भनिराख्नु भएको छ भनेदेखि पहिला नै अब यस्तो उस्तो भनेर सामाजिक सञ्जाल लगायत मिडियामा दोषी जसरी चाहिँ प्रस्तुत गर्नु त त्यो पनि त राम्रो कुरा भएन नि। त्यसकारण यसका प्रति पनि हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ। हामीलाई पुरा विश्वास छ कुनै त्यो चाहिँ त्यो यो के अरे जुन अडियो प्रकरण त्यो झुटो हो, नक्कली हो भन्ने हामीलाई चाहिँ विश्वास छ र उहाँ आफैले यसको चाहिँ छानबिन होस् भनेर साइबर ब्युरोलाई त दिनुभएको छ नि त। त्यस्तै महतले पार्टीको केन्द्रीय समिति बैठक बस्न ढिलाइ भएको स्वीकार गर्दै केही दिनपछि बैठक बसेर भातृ संगठनदेखि विभाग लगायतका विषयमा आवश्यक निर्णय गर्ने बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले अर्थतन्त्रमा अहिलेको सूचकहरूका बारेमा अर्थ मन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले अर्थतन्त्रको अवस्थामा र सूचकहरूका बारेमा अर्थ मन्त्रीसँग छलफल गर्ने निर्णय भएको समिति सदस्य ज्ञानेन्द्र शाहीले जानकारी दिनुभयो। त्यस्तै अर्थतन्त्र सम्बन्धी सरकारवालाहरूसँग छलफल गरी बजेट निर्माणमा सहयोग गर्ने निर्णय भएको उहाँले बताउनुभयो। समितिलाई पूर्ण रूपमा डिजिटल प्लेटफर्ममा लैजाने विषयमा पनि छलफल भएको शाहीले बताउनुभयो। आज अर्थ समितिको हाम्रो पहिलो बैठक बसेको छ। अर्थ समितिको पहिलो बैठकले चाहिँ अर्थमन्त्रीलाई चाहिँ उपस्थित गराउने र अर्थतन्त्रका जुन तपाईँको अहिले इन्डेक्सहरू छन् ती इन्डेक्समा छलफल गराउने र अर्थ समितिको अन्तर्गत रहेका सरकारवाला निकायसँग छलफल गरी बजेट निर्माणमा सहयोग गर्ने भन्ने विषयमा आज टुङ्गिएको छ। र नेपालको जुन स्टक एक्सचेन्ज छ, जुन प्राइभेट सेक्टरमा अहिले लाइसेन्स बाँड्ने भन्ने जुन पछिल्लो प्रक्रिया आएको छ, यो प्रक्रियामा पनि सरकारले स्पष्ट कारणसहित समितिलाई चाहिँ जानकारी गराउनुपर्छ भन्ने विषयवस्तु उठेको छ। र साथसाथै हामीले अब अर्थ समिति चाहिँ डिजिटल प्लेटफर्ममा चाहिँ प्रयोग गर्न चाहिरहेका छौँ। जस्तो भाइबर ग्रुपहरू, त्यसै गरी वाट्सएप ग्रुपहरू, अर्थात् तपाईँको अहिलेका अभिलेखीकरणहरू चाहिँ डिजिटल प्लेटफर्ममा अगाडि बढाउने भन्ने छ। बैठकमा बजेटका बारेमा समितिले आवश्यक सुझाव दिनुपर्ने बताउनुभयो। सांसद विष्णु पौडेलले बजेटको पोलिसीमा सुझावहरू दिनुपर्ने र छलफलमा अर्थ मन्त्रीमा बोलाउनु पर्ने बताउनुभयो। बजेटको सन्दर्भ छ, बजेटका बारेमा हामीले केही नीतिगत फिडब्याकहरू जरुर दिन सक्छौँ जस्तो मलाई लाग्छ। समितिले डेटामा, रेभिन्यूमा हामी प्रवेश गर्ने कुरा भएन, कुन आयोजनामा कति बजेट नोट गर्ने त्यस विषयमा हामी प्रवेश गर्ने कुरा भएन। तर हामीले चाहिँ पोलिसी म्याटरमा हामीले चाहिँ मन्त्रालयलाई फिडब्याक दिन सक्छौँ। यदि हाम्रा फिडब्याकहरू उपयोगी हुन्छन् भन्ने लाग्यो भनेदेखि सुझाव चाहिँ दिने, तर फेरि चाहिँ फाइलमा सजाएर नराज सभायमान गर्ने ढङ्गले त गीत जानेर हाम्रा सुझावहरू उपयोगी हुन्छन् भन्ने चाहिँ त्यो चाहिँ हिन्ट्स हामीले पायौँ भनेदेखि त्यस हिसाबले पनि हामीहरू छलफलमा जान सक्छौँ। र मेरो लास्टली के आग्रह छ भनेदेखि हामी अर्को बैठकको भनौँ न बैठक आयोजना गर्दाखेरि एजेन्डा खास गरी त्योभन्दा अगाडि नै रेफरेन्स डकुमेन्टहरू र एजेन्डा सहित बैठकमा बस्ने र पहिलो यसपछिको बैठकमा अर्थमन्त्रीलाई उपस्थित हुने। मलाई थाहा छ कि बजेटको पूर्व सन्ध्यामा अर्थमन्त्रीलाई समितिको बैठकमा धेरै इङ्गेज गर्न त्यति सजिलो हुँदैन, गरिदिनु पनि हुँदैन। पटना हामीले बुझिदिनु पनि पर्छ, तर छोटै समय पनि उपस्थित भइदिनुहोस् कि समितिप्रतिको एउटा अनरको पनि कुरा हुन्छ। त्यस्तै सांसदहरूले समितिको डिजिटल अभिलेखीकरणलाई व्यवस्थित गर्नुपर्ने बताएका थिए। अर्थ समितिको पहिलो बैठक कांग्रेस सांसद सन्तोष चालिसेको सभापतित्वमा बसेको थियो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई अघि बढाउनका लागि आउँदो आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रममा उच्च प्राथमिकता दिन सरकारसँग माग गर्नु भएको छ। अध्यक्ष नेपालले निजगढ विमानस्थलको कामलाई अगाडि बढाउनका लागि सरकारले संसदमा पेश गरेको आउँदो आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख नगरिएको भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतप्रति असन्तुष्टि समेत व्यक्त गर्नुभयो। आज संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले निजगढ विमानस्थलको महत्त्व अर्थमन्त्री महतले नबुझेको हो कि भनेर प्रश्न समेत गर्नुभयो। देशको गेम चेन्जर कार्यक्रमको रूपमा रहेको यो विमानस्थललाई अघि बढाउन संसदीय समितिहरूलाई पनि विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो। अध्यक्ष नेपालले आफूले जति कोसिस गर्दा पनि यो विमानस्थलको काम अघि बढ्न नसकेको गुनासो गर्नुभयो। उहाँले ठूला शक्ति राष्ट्रहरूसँगको कूटनीतिक सम्बन्धलाई विशेष ख्याल गरेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आवश्यक निर्देशन सरकारलाई दिनुपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज काठमाडौँमा उद्योग परिसंघले आयोजना गरेको स्वदेशी समिट 2023 को उद्घाटन गर्दै मन्त्री रिजालले लगानी मैत्री औद्योगिक वातावरण निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगका लागि आवश्यक वातावरण बनाउनका लागि सरकारको प्रतिबद्धता रहेको बताउनुभयो।
उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेकोमा जोड दिनुभयो। औद्योगिक क्षेत्रको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव नभएको उहाँको भनाइ छ। मन्त्री रिजालले स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षमा आउने सुझावहरूलाई सरकारले गम्भीरतापूर्वक लिने धारणा राख्नुभयो। लगानी मैत्री औद्योगिक वातावरणको निर्माण, आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार र समृद्धिका लागि प्राकृतिक स्रोत सदुपयोगको लागि आवश्यक वातावरण बनाउनको लागि नेपाल सरकार प्रतिबद्ध छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य थप प्रभावकारी रूपमा हुन आवश्यक रहेको छ। औद्योगिकरणको उचित विकास बिना दिगो आर्थिक वृद्धि तथा समृद्धि सम्भव छैन। स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन एवं निर्यात बढाउन गरिनुपर्ने नीतिगत तथा व्यावहारिक पक्षका सम्बन्धमा सम्मेलनबाट आउने सुझावहरू तथा प्रतिक्रियालाई सरकारले गम्भीरतापूर्वक लिनेछ। नेपालमा औद्योगिकरणको विकास तथा प्रवर्धनका लागि नीतिगत सुधार, आवश्यक वातावरण निर्माण, प्रतिस्पर्धात्मक क्षमताको विकास, दक्षता अभिवृद्धि र स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग र निर्यात प्रवर्धनको वातावरण निर्माण लगायतका क्षेत्रमा मन्त्रालयले प्रभावकारी भूमिका निभाउनेमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, जसको लागि नेपाल उद्योग परिसङ्घको घनिष्ठ तथा थप प्रभावकारी सहकार्य भइरहेको र भविष्यमा पनि निरन्तर सहकार्य हुने कुरामा विश्वास दिलाउन चाहन्छु। निजी क्षेत्रको उचित मागको सम्बोधन गरी यस क्षेत्रमा विद्यमान समस्या समाधान गर्न तथा आवश्यक सहकार्य तथा समन्वय गर्न नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उद्योगीहरूको अभिभावकको रूपमा काम गरिरहेको समेत जानकारी गराउँदछु। सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले असहज अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारले उचित बजेट ल्याउनु पर्ने बताउनुभयो। उहाँले लगानी गर्ने वातावरण ठप्प हुनु अर्थतन्त्रका लागि चुनौती भएको जिकिर गर्नुभयो। वाग्लेले चालु आर्थिक वर्षको बजेटमा समावेश भई कार्यान्वयन हुन नसकेका विषयलाई अहिलेको बजेटमा विशेष ध्यान दिनुपर्ने सुझाव दिनुभयो। हैन, गर्न सकिने तत्कालै प्राथमिकताका हिसाबले पनि तुरुन्तै गर्न सकिने कुराहरूलाई चाहिँ हामीले लिएर समय अहिले असहज छ। हामीले तपाईहरुकै डाटाबाट पनि हैन कन्फिडेन्स लेभल लगभग 28%मा इन्भेस्टमेन्ट प्लान झन्डै 70%ले चाहिँ खुम्चिएको र सेक्टर बाइ सेक्टर सिमेन्ट, स्टिल, फुटवेयर, रियल एस्टेट, अटोमोबाइल, आइसिटीहरुमा असाध्यै 70 देखि 100% सम्म नै लगानी गर्ने माहौल चाहिँ थुनिएर बसेको, ठप्प भएको जुन छ त्यो ज्यादा नै। म तनहुमा भर्खरै चुनाव लड्दाखेरि एउटा मैले गाउँमा पसलहरुमा गएर सोध्थेँ क्या, जस्तो औषधि बेच्ने पसल होला, चाउचाउ र साबुन बेच्ने किराना पसल होला, पोहोरको तुलनामा अहिले व्यवसाय कस्तो छ दिदी, आमा, बुवा भनेर सोद्धाखेरि चाहिँ पहिला 40,000 हुन्थ्यो यही महिना, गत वर्ष यसपालि 7,000 पनि हुँदैन भनेर त्यो मन्दीको छनक त्यो तृणमूल तहमा पनि हैन आई फेल्ट इट when I was a candidate हैन। त्यसैले अब यो त एग्रिगेट भयो, तपाईहरुको सिमेन्टका, स्टिलका, अटोमोबाइलका कुराहरू ठुलठुला भए हैन, नेपालका चाहिँ प्रतिष्ठित उद्यमी व्यापारीहरू चाहिँ संलग्न हुनुभएको सेक्टरमा। तर यो ठ्याक्क मिलेको छ क्या, तल माइक्रोदेखि म्याक्रोसम्म यी आँकडाहरू। त्यसैले मलाई लाग्छ अब बजेटको सिजनमा छौँ हामी, सायद अस्ति सैद्धान्तिक प्राथमिकताका कुराहरू चाहिँ भए, नीति तथा कार्यक्रम 5 गते आउँदैछ, 15 गते बजेट आउँदैछ। आई थिंक दिस इज द राइट टाइम तपाईहरुले उठाएका विषयहरू पोहोरकै रिभिजिट गर्नुस्, किन हुन सकेन ती 33वटा जुन प्रगति नै हुन नसकेका सुझावहरू जुन बजेटमै फुकिसकेका, त्यो त आर्थिक ऐन नै हो नि संसदले पास गरेको, किन हुन सकेनन् भन्नेबाटै सुरु गरेर मलाई लाग्छ यसमा हाम्रो पनि सपोर्ट हुन्छ। मैले अर्थ समितिको म सदस्य पनि छु, आज त्यहाँ पहिलो मिटिङ बस्दा बस्दै म छुट्याएर यहाँ आएको हुँ, त्यहाँ पनि हामी दफावार छलफल गरौँला र मेरो तपाईहरुलाई समर्थन हुनेछ हैन। मेरो एउटा सिम्पल छ, कहिलेकाहीँ सिद्धान्तका ठुल्ठुला कुरा गरिन्छ, निजी क्षेत्र मैत्री नेपाल बन्नुपर्छ, एकदमै प्राइभेट सेक्टरलाई आफ्नो सम्भावनाका चाहिँ अनुरूप, त्यो अघि मैले सुरुमै भने जस्तै यो बदमास बाटोतिर नजानुहोस् तपाईहरु हैन, सम्भावनाका बाटोतिर गएर नेपाललाई हाम्रो वेल्थलाई साँच्चीकै एक्सप्यान्ड गर्नको लागि के गर्नुपर्छ त्यसमा बहस गरौँ र तपाईहरुले सिर्जना गरेको वेल्थ, तपाईहरुले सिर्जना गरेको रोजगारी, तपाईहरुले तिरेको ट्याक्स
बाट हाम्रो ढुकुटी जति समृद्ध हुन्छ त्यसबाट चाहिँ हामीले एउटा कल्याणकारी राज्यलाई धान्न सकिने हदसम्म चाहिँ गर्ने हो। त्यसैले यो राइट लेफ्ट मिडल इत्यादिको बहसमा जानै परेन, एकदमै व्यावहारिक चाहिँ वेल्थ जेनेरेसन तपाईँहरूले गरिदिने हो र त्यसबाट आएको एउटा अंश चाहिँ हामीले देश निर्माणमा लगाउने हो, जुन चाहिँ निजी क्षेत्र संलग्न नहुने क्षेत्रहरूमा राज्य इन्टरभ्युन गरेर गर्ने। एकदम सरल सिद्धान्तबाट नै हामी जानुपर्छ र तपाईँहरूलाई चाहिँ पखेटा फिजाएर उड्नको लागि के कस्तो कस्तो रेजिममा चाहिँ हामीले लाने हो त्यसमा चाहिँ सामूहिक रूपले अगाडि जानु। सो यु क्यान काउन्ट अन मी एज योर एलाइ इन दिस रिगार्ड। त्यस्तै नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले भारतमा उद्योगीहरूलाई निकै सहज रूप रहेको भन्दै नेपालमा पनि औद्योगिक वातावरण बनाउनु पर्ने बताउनुभयो। घोषणा गरे पनि विकास हुन नसकेका औद्योगिक क्षेत्रलाई निजी क्षेत्रसँग सहकार्य गरेर विकास गर्न सकिने उहाँले बताउनुभयो। उहाँले सरकारले स्वदेशी वस्तु प्रयोग गर्ने नीति अपनाउनु पर्नेमा समेत जोड दिनुभयो। उद्योगलाई सहुलियत दरमा जग्गा उपलब्ध गराएको छ। जीएसटी, कस्टम ड्युटी, सर्भिस ट्याक्स लगाएका कर मिन्हा गरिएको छ। बिजुलीमा 25% र पानीमा 50% सम्मको अनुदान दिएको छ। अझै श्रमिकलाई तालिम दिन पनि राजस्थान सरकारले सहयोग गर्छ। अरू बेसिक इन्फ्रास्ट्रक्चरहरूको सुविधा तो छँदैछ। यस्ता इन्सेन्टिभहरू दिएका कारणले महिन्द्रा वर्ल्ड सिटी भारतमा औद्योगिक विस्तार गर्न खोजिरहेका लगानीकर्ताका लागि आकर्षक गन्तव्य बनेका छन्। महिन्द्रा वर्ल्ड सिटी जस्ता भारतमा थुप्रै औद्योगिक क्षेत्रहरूको स्थापना भइसकेको छ। नेपालमा पनि उद्योगहरूलाई सरकारले यस्तै सहुलियत दिने गरी पीपीपी मोडलमा इन्डस्ट्रियल पार्कहरू बनाएर लगानी आकर्षित र औद्योगिकरणलाई प्रोत्साहित गर्न आवश्यक छ। वर्षौं अघि घोषणा गरेर समेत आजको दिनसम्म विकास हुन नसकेका 6वटा औद्योगिक क्षेत्र निजी क्षेत्रको संलग्नतामा विकास र सञ्चालन गर्न सकिन्छ। सीएनआईले पनि शक्तिखोर या मयूरधापमा पीपीपी मोडलमा नेपालकै नमुना इन्डस्ट्रियल पार्क बनाउने सोचका साथ सरकारमा आशय पत्र बुझाएको छ। माननीय उद्योग मन्त्रीज्यू मार्फत सरकारलाई आग्रह गर्न चाहन्छौँ कि सीएनआईले यसमा तत्काल अघि बढ्न सहजीकरण प्रदान होस्। यस्ता नीतिगत कदमले राजस्वको स्रोत बलियो र दिगो बनाउने आधार पनि स्थापित गर्नेछ। भारतमा मेक इन इन्डिया अभियान अन्तर्गत उच्च सम्भावना भएका 25वटा उद्योगहरू पहिचान गरेर नीतिगत प्राथमिकतामा राखेको छ, जसका उत्पादनहरूको ठूलो परिमाणमा खपत नेपालले समेत गरिरहेको छ। सीएनआईले पनि नेपालको उच्च सम्भावनाका 10 क्षेत्र पहिचान गरेका छन्। स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यका साथ स्वदेशी समिट 2023 आयोजना गरिएको परिसङ्घले जनाएको छ। प्रजातान्त्रिक विचार समाजले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई निर्मम ढङ्गले कारबाही गर्न जोडदार माग गरेको छ। संस्थाको राष्ट्रिय महाधिवेशनका बारेमा जानकारी गराउन आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा समाजले राज्य संरचना र अधिकारीहरू नै संलग्न राज्यद्रोहकै स्तरका यस्ता अपराधमा जोडिएका जो कोही माथि पनि निर्मम ढङ्गले कारबाही गर्न जोडदार माग गरेको हो। जतिसुकै ओहदामा भए पनि अपराध गर्नेलाई सोही अनुसारको व्यवहार र दण्ड बिना भेदभाव दिनुपर्ने समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय सङ्गठित अपराधमा संलग्न रहेका राजद्रोहीहरूलाई विभिन्न बहानामा जोगाउने, मुद्दा कमजोर बनाउने वा राजनीतिक तहलाई जोगाएर केही व्यक्तिलाई कठघरामा पुर्याएर घटना सामसुम बनाउने षड्यन्त्रको गन्ध आइरहेको बताउनुभयो। त्यस्तै केसीले समाजको 25औं केन्द्रीय साधारण सभा एवं 12औं राष्ट्रिय महाधिवेशन ज्येष्ठ 3 र 4 गते काठमाडौँमा हुने र समाजको नयाँ नेतृत्व चयन गर्ने जानकारी दिनुभयो। पनि शरणार्थी अथवा कुनै पनि भ्रष्टाचारको विरुद्धमा प्रजातान्त्रिक विचार समाजको चट्टानी अडान गर्नेछ। त्यसमा जो दोषी छ, कुनै पनि समूह, कुनै पनि व्यक्ति, कुनै पनि स्तरको व्यक्तिलाई कारबाही हुनुपर्छ भनेर हामीले प्रजातान्त्रिक विचार समाजले 2 दिन अगाडि प्रेस विज्ञप्ति पनि निकाल्यौँ। त्यति मात्रै होइन, हामीले सडकमा उभिने काम पनि गऱ्यौँ। त्यसकारण यो राष्ट्रले जुन किसिमको अन्तर्राष्ट्रिय स्तरको मानवीय तस्कर गर्ने काम, यो जघन्य अपराधलाई प्रजातान्त्रिक विचार समाज घोर भर्त्सना गर्दछ। दोषीमाथि कारबाही गर्ने कुरोमा स्पष्ट धारणा छ। दोस्रो, तपाईँले राख्नु भएको निर्वाचन पछिको माहौल जुन
परिवर्तन भएको छ भन्नुभयो। अहिले भर्खर भएको 2टा निर्वाचनको पनि जुन प्रतिफल जुन अवस्था सिर्जना भएको छ, स्वाभाविक रूपले अहिले यो देशमा राजनीतिक पार्टीहरूको क्रियाकलापले, राजनीतिक पार्टीहरूमा भएको सैद्धान्तिक विचलनले अहिले केही सैद्धान्तिक हिसाब किताबले सिद्धान्तविहीन पार्टीहरू पनि सडकमा उम्रिन सफल भएका छन्। स्वाभाविक रूपले जबसम्म विचार प्रधान राजनीतिक समाजमा स्थापित हुन्छ तब त्यस्ता पार्टीहरू धराशायी हुन्छन्। त्यसकारण यो कालखण्डमा वैचारिक धारणा लिएका पार्टीहरूमा अहिलेको देखिएको वैचारिक विचलनलाई अन्त्य गर्नुपर्छ। विचार स्थापना गरे जनताको सामु एउटा पार्टीभित्र विचार चाहिन्छ, विचारमा क्रियाशील कार्यकर्ता चाहिन्छ र विवेकशील नेता चाहिन्छ। यी 3टा चिजको सम्मिश्रणमा मात्रै पार्टी स्थापित हुनसक्छ। अहिलेको अवस्थामा काहीँ कुनै कुनामा यस्ता किसिमको विकृति आयो भन्नाले केही असन्तुष्ट अथवा विचलन आएको हो। तथापि इतिहासको कालखण्डमा विचार बाहेक अरू अगाडि बढ्न सक्दैन। त्यसकारण भोलिका दिनहरूमा वैचारिक संस्था र विचार बोकेका पार्टीहरू स्थापित हुन्छन् भन्ने मलाई लाग्छ। भोलि हामी प्रजातान्त्रिक विचार समाजको लामो इतिहास बोकेको संस्था बिसी मल्लले स्थापना गरेदेखि अहिलेसम्म 52 सालदेखि अहिले झन्डै 80मा आउँदाखेरि हामी 28 वर्ष लामो इतिहास बोकेको संस्थामा भोलि हामीले यसको 12औं साधारण सभा निर्वाचित सभा राष्ट्रभवन पूर्व राष्ट्रपति रामवरण यादवबाट उद्घाटन दियालो पार्टी प्यालेसमा 10:30 बजे हुँदैछ। देशमा भइरहेको वर्तमान अव्यवस्थित अराजकता भ्रष्टाचारको विरोध प्रजातान्त्रिक विचार समाज सधैँ गर्दछ र यहाँभित्र भएको विकृति विसङ्गति र भ्रष्टाचारको विरोधमा प्रजातान्त्रिक विचार समाजको चट्टानी अडान छ। त्यो जो कोही पनि भए पनि त्यसकारण लोकतन्त्र संरक्षण सम्वर्धन र प्रवर्धन गर्नलाई राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रियताको प्रवर्धन गर्नलाई यो प्रजातान्त्रिक विचार समाजले हामी झन्डै देशव्यापी रूपमै यो सङ्गठित अहिले नागरिक अर्गनाइजेसन सङ्गठन भएको छ। यसलाई हामी व्यापक रूपले विचार प्रवाह गर्ने सोचमा छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। महाधिवेशनका क्रममा यस वर्ष लोकतान्त्रिक योद्धा सम्मानबाट डाक्टर सुरेश मल्ललाई सम्मान गर्ने निर्णय भएको समाजले जनाएको छ। नेपाल चेम्बर अफ कमर्सको आयोजनामा नेपाल चेम्बर एक्सपो 2023 ज्येष्ठ 4 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। चेम्बरले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जेठ 4 देखि 8 गतेसम्म काठमाडौँको भिरकुटी मण्डप स्थित प्रदर्शनी कक्षमा एक्सपो आयोजना गर्न लागेको जानकारी दिएको हो। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठन केन्द्रित क्रियाकलाप नै आर्थिक कूटनीतिको उद्देश्य भएकाले मेला आयोजना गर्न लागेको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। 6औं संस्करणको रूपमा सञ्चालन हुन लागेको एक्सपोमा व्यापारिक अन्तर्क्रिया, आयात निर्यातको सूचना आदान प्रदान तथा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड दिएको उहाँले बताउनुभयो। 150 भन्दा बढी स्टल रहने एक्सपोमा नेपाल लगायत भारत, पाकिस्तान, बङ्गलादेश तथा अन्य मुलुकमा उत्पादित सामग्रीहरू रहने मल्लले जानकारी दिनुभयो। मुलुकको आर्थिक क्षेत्रलाई चलायमान बनाउनका लागि पनि एक्सपोको भूमिका महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। 7 रिजनको कन्ट्रीको पनि सहभागिता छ। यो मेलामा विशेष अटोमोबाइल भयो, इलेक्ट्रोनिक्स, फ्लोरिङ फर्निसिङ, होम अप्लायन्सेस, अनि फेसन वेयर एसेसरिज, गार्मेन्ट, टेक्सटाइल, मोबाइल, अनि यो जेट्सहरू भयो, अनि हाइड्रो सम्बन्धीको पनि कुरो छ र चाहिँ लजिस्टिक, ह्यान्डिक्राफ्ट, ह्यान्डलुम, जुत्ताहरू भयो, कस्मेटिक सामान, विभिन्न किसिमको सामानहरूको चाहिँ यो मेलामा चाहिँ सहभागी छन् र चाहिँ अहिले विशेष गरी यो मेलाको हाम्रो चाहिँ अफिसियल इन्सुरेन्स पार्टनर भनेर चाहिँ हामीले प्रभु इन्सुरेन्सलाई राखेका छौँ भनेदेखि यसको चाहिँ अर्को यो लोकल पार्टनरको रूपमा यो मार्केटिङको हकमा हामीले क्लासिक टेक प्राइभेट लिमिटेड भन्ने चाहिँ इन्टरनेटमा छैन र हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि जुन एउटा विदेशी डेलिगेट्स आउँछ उहाँलाई स्वागत सत्कार गर्ने एउटा चाहिँ के गर्ने भन्ने कुरा हाम्रो चेम्बरको आफ्नै लागतमा हामी गरिरहेका छौँ
र चाहिँ यो हामी अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदाखेरि चाहिँ सहयोग माग्ने आफू चाहिँ केही नगर्ने हाम्रो चलन छ नि त। तर चेम्बरले त्यो होइन, उहाँहरूको लागि चाहिँ सम्मानको रूपमा जुन कार्यक्रम गर्छ हाम्रो आफ्नो खर्चमा हुनेछ, चेम्बर अफ कमर्सको लागि तर्फबाटै हुनेछ। र अर्को के छ भन्दाखेरि जुन यो मेलामा जति पनि खर्च हुन्छ, त्यहाँ भिक्टोरी मण्डपमा पैसा तिर्नुपर्छ, त्यो लागतलाई सेयरिङ गरेर गराएको छ। हामीले कुनै पनि 5 पैसा त्यसमा नाफा जोडेर लिएको छैन। त्यसले एउटा माइलस्टोन थप्छ, त्यतिकै केही गरेर बसेन भने त कसरी बिजनेस प्रमोसन हुन्छ होइन। हाम्रो मेन उद्देश्य नै अहिले विगतमा यो मेला यस्तो गर्दाखेरि कतिपय कुरा सरकारी चाहिँ स्पोन्सर सहयोग पनि हुन्थ्यो, केही कुरामा छ नि। टिपिसीले ल यो त 4-5वटा स्थल हाम्रो तर्फबाट हार्दिउँ, डिसेबलहरूलाई दिनुहोस् या केहीलाई सब्सिडी गर्नुहोस् भने त्यो पनि कुनै पनि किसिमको अहिले सरकारी सहयोग चाहिँ बिल्कुल छैन। हामी एउटा प्राइभेट सेक्टर जे जस्तो भए पनि र छात्र सङ्गठनको हैसियतले अहिले चाहिँ यो बिजनेसमा केही माइलस्टोन छप्न सकिन्छ भन्ने हिसाबले आफ्नै इनिसिएसनमा हुन त सरकारसँग सहकार्य चाहिँ छ होइन। हाम्रो मेन मोटो भनेकै हाम्रो उत्पादित वस्तुहरूलाई पनि एउटा इन्टरनेसनल मार्केटिङ अलिअलि चाहिँ हुँदैछ विगतभन्दा। अघि जुन प्रश्न आयो नि, ह्यान्डिक्राफ्ट मात्र होइन, अहिले चाहिँ हामीलाई यो भनौँ न यो हर्बल प्रडक्टहरू पनि छ मेलामा, तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ हनीहरू छ, जुन यो जडीबुटीका सामानहरूबाट उत्पादित विभिन्न किसिमको सामग्रीहरू पनि छ। विगतमा जस्तो हामीले एउटा कृषिको लागि छुट्टै त्यहाँ डेस्कै हालिदिएका छौँ कि कृषिबाट उत्पादन हुने जे छ त्यसमा चाहिँ निर्यात गर्न चाहिँ हामीले पाउनुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले त्यस्तो पनि हामीले एउटा डेस्क निर्माण गरेका छौँ। यसले चाहिँ पक्कै पनि हाम्रो जिडिपी ग्रोथमा इन्डस्ट्री सेक्टरबाट केही न केही माइलस्टोन यसले थप्छ। विगतमा जस्तो होइन, यो मेला अलिअलि फरक हामीले इन्डस्ट्रियल स्वदेशमा उत्पादन भएको घरेलु होइन इन्डस्ट्रीलाई चाहिँ ग्रोथ गर्ने हिसाबले नै हामीले अगाडि बढाइरहेको छ। एक्सपोमा अटोमोबाइल, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक, फ्लोरिङ, होम अप्लायन्सेस, फेसन वेयर एन्ड एसेसरिज, गार्मेन्ट एन्ड टेक्सटाइल, मोबाइल एन्ड ग्याजेट्स लगायतका सामग्रीको प्रदर्शन गरिने आयोजकको भनाइ छ। परिवर्तनकारी आन्दोलनमा महत्त्वपूर्ण योगदान भएको पूर्व जनमुक्ति सेनालाई सङ्गठित गर्ने अभियानमा माओवादी केन्द्र बाँके जुटेको छ। सो क्रममा पूर्व जनमुक्ति सेना नेपाल बाँकेको जिल्ला भेलाको तयारीको बैठक कोहलपुरमा सम्पन्न भएको छ। बैठकले पूर्व ब्रिगेड सहायक कमान्डर सुन्दरको संयोजकत्वमा 25 सदस्यीय तयारी कमिटी गठन गरेको छ। तयारी समितिले यही जेठ 25 गते बाँके जिल्लाको बृहत जिल्ला भेला गर्ने निर्णय गरेको माओवादी केन्द्र बाँकेका जिल्ला संयोजक नरेन्द्र पाण्डे जेम्सले जानकारी दिनुभयो। तयारी बैठकमा जिल्लाभरका झण्डै 100 पूर्व जनमुक्ति सेनाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै माओवादी केन्द्रका केन्द्रीय सदस्य नरेन्द्र न्यौपानेले 10 वर्षे जनयुद्धमा युद्ध मोर्चाको नेतृत्व गरेका कमान्डरहरूले अब आर्थिक समृद्धि र समाजवादका आधारहरू खडा गर्ने योगदान गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्र बाँकेका संयोजक नरेन्द्र पाण्डेले पछिल्लो समय योगदान गरेको जनमुक्ति सेना राजनैतिक कामभन्दा बाहिर गएको जस्तो लागेर सङ्गठित गर्ने अभियान सुरु गरिएको बताउनुभयो। उहाँले जनमुक्ति सेनाले फेरि एकपटक देशका लागि योगदान गर्ने बेला आएको समेत बताउनुभयो। उहाँले माओवादी पार्टीले जनमुक्ति सेनाको योगदानलाई संस्थागत गर्न चाहेको समेत बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्रका नेता तुलाराज विष्ट बिहानी लगायत पूर्व जनमुक्ति सेनाका विभिन्न तहका कमान्डरहरूको सहभागिता थियो। बाँके जिल्लामा झण्डै 1000 को हाराहारीमा पूर्व जनमुक्ति सेनाका सदस्यहरूको बसोबास रहेको जिल्ला संयोजक जेम्सले बताउनुभयो। सङ्खुवा सभाको तुमलिङ टार विमानस्थलमा बुद्ध एयरको ATR 72 जहाजबाट नियमित उडान सुरु गरेको छ। आज बुद्ध एयरको ATR 72 जहाजबाट नियमित उडान सुरु भएको हो। सङ्खुवा सभाको र भोजपुरका आधा भेगका मानिसले तुमलिङ टार विमानस्थलबाट नै आउजाउ गर्ने भएकाले बुद्ध एयरको ठूलो जहाजले उडान सुरु गरेको हो। तुमलिङ टार विमानस्थलका प्रमुख भानुभक्त कोइरालाले पहिलो चरणमा हप्ताको 5 दिन ATR 72 सिटेर 2 बार सोमबार र शुक्रबार ATR 42 जहाजबाट उडान हुने कार्यतालिका रहेको बताउनुभयो। अहिले तुमलिङ टारमा बुद्ध एयरले मात्रै उडान गर्दै आएको छ। यसअघि गुण एयरलाइन्स सञ्चालनमा रहे पनि अहिले बन्द छ। नेपाल वायुसेवा निगमको जहाजले तुमलिङ टार उडान गर्न बन्द गरेको पनि लामो समय भइसकेको छ।
नेपालगञ्ज विमानस्थल कार्यालय परिसरमा अत्याधुनिक टर्मिनल भवन निर्माण कार्य चलिरहेको छ। विमानस्थल कार्यालयको 20 वर्षे गुरु योजना अनुसार करिब 3 अर्ब रुपैयाँको लागतमा अत्याधुनिक टर्मिनल भवन सहित रनवे, पार्किङ एरिया लगायत पूर्वाधार निर्माण कार्य सुरु भएको हो। उक्त निर्माण कार्यका लागि शर्मा एन्ड कम्पनीले ठेक्का सम्झौता गरेर काम अगाडि बढाइरहेको छ। ठेकेदार कम्पनीका अनुसार अत्याधुनिक टर्मिनल भवनको काम सन् 2022 डिसेम्बर 16बाट सुरु भएर 2025 डिसेम्बर 15 मा सम्पन्न गरिनेछ। निर्माणाधीन टर्मिनल भवनको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती सहित उच्च अधिकारीले गत फागुनमा स्थलगत निरीक्षण गर्नुभएको थियो। त्यस क्रममा मन्त्री किरातीले निर्माण कम्पनीलाई तोकिएको समयभित्र काम सम्पन्न गर्न निर्देशन दिँदै गुरु योजना अनुसार काम सम्पन्न भएपछि नेपालगञ्ज विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान गर्न बाटो खुल्ने बताउनु भएको थियो। अत्याधुनिक टर्मिनल भवन बनेपछि नेपालगञ्जबाट अन्तर्राष्ट्रिय उडानमा थप बल पुग्ने यहाँका पर्यटन व्यवसायीले विश्वास गरेका छन्। निर्माण कार्य गर्दा गुणस्तरमा ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। पर्यटन व्यवसायीको संस्था नाटा बाँके च्याप्टर अध्यक्ष सीताराम सिग्देलले नेपालगञ्ज दिल्ली सिधा हवाई उडान गर्ने विषयमा पटक पटक आवाज उठाउँदै आएको र अत्याधुनिक टर्मिनल भवन बनेपछि सहज हुने बताउनुभयो। नाटाकै अगुवाईमा नेपालगञ्ज पोखरा उडान सुरु गरिएको थियो। त्यसपछि बुद्ध एयरले आफ्नो नियमित तालिका अनुसार उडान भर्दै आएको छ। सीटीभीटी अन्तर्गत आङ्गिक शिक्षालयका रूपमा रहेको भेरी प्राविधिक शिक्षालय बीटीएसका करार कर्मचारीहरू आन्दोलित भएका छन्। उनीहरूले आफ्ना विभिन्न मागहरू अघि सार्दै सोमबारबाट आन्दोलन सुरु गरेका हुन्। त्यस क्रममा पहिलो दिन शिक्षालय प्रमुख प्रशासन एवं लेखामा तालाबन्दी गरेर दबाव सृजना गरेको सेवा करार कर्मचारी सङ्घर्ष समिति बीटीएस इकाइका संयोजक सुरेन्द्र कुमार डफगरले जानकारी दिनुभयो। प्रदेश सदस्य इन्जिनियर विश्वेश्वर प्रसाद जोशीको नेतृत्वमा 45 जना कर्मचारीले काम रोकेर आन्दोलनमा उत्रिएका हुन्। देशभर 1700 करारका कर्मचारी आन्दोलित रहेको संयोजक डफगरले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1103 नमुना मध्ये 384 जनाको पीसीआर परीक्षण गर्दा 12 जना र 719 जनाको एन्टिजेन परीक्षण गर्दा 9 जना गरी 21 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 100 पुगेको छ भने 10 जना संस्थागत आइसोलेसनमा, 1 जना आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचार गराइरहेका छन्। मंगलबार मात्रै कोरोनाको 24 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किसकेका छन्। अब अर्थ समाचार। पछिल्लो समय लगातार ओह्रालो लागेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.29 अङ्कले बढेर 1821.60 बिन्दुमा पुगेको छ। आज बैंक र अन्य समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य उकालो लागेको छ। आज 269 वटा कम्पनीको 20,63,000 किता शेयर 64 करोड 1 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआईसी एसिया बैंकको 5 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै आत्मनिर्भर लघु वित्तको शेयर 10% तथा हिमालयन ऊर्जा विकास कम्पनी र माया खोला जलविद्युत कम्पनीको शेयर 5.5% ले बढेको छ। आज सबैभन्दा धेरै माया खोला जलविद्युत कम्पनीको शेयर 10% ले घटेको छ। चालू आर्थिक वर्षको कुल ग्राहस्थ्य उत्पादन जीडीपीमा प्रदेशहरूको योगदान अनुमानित तथ्याङ्क सार्वजनिक भएको छ। आज राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस वर्ष सबैभन्दा बढी बागमती प्रदेशबाट 19 खर्ब 81 अर्ब र सबैभन्दा कम कर्णाली प्रदेशको जम्मा 2 खर्ब 21 अर्ब रुपैयाँ रहने कार्यालयको अनुमान छ। तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्षको कुल जीडीपी 53 खर्ब 81 अर्ब रुपैयाँ रहने अनुमान गरेको छ। मध्य कोशी प्रदेशको योगदान 8 खर्ब 49 अर्ब, लुम्बिनी प्रदेशको 7 खर्ब 62 अर्ब, मध्य प्रदेशको 7 खर्ब 7 अर्ब, गण्डकी प्रदेशको 4 खर्ब 82 अर्ब र सुदूरपश्चिम प्रदेशको 3 खर्ब 76 अर्ब रुपैयाँ बराबरको योगदान रहने कार्यालयको अनुमान छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकाको न्यू मेक्सिकोमा एक किशोरले अन्धाधुन्द गोली प्रहार गर्दा 4 जनाको मृत्यु भएको छ। न्यू मेक्सिकोको फार्मिङटनको एउटा चर्च बाहिर 18 वर्षीय किशोरले अन्धाधुन्द गोली प्रहार गरेका हुन्। घटनामा 3 प्रहरी सहित कयौं घाइते भएको जनाइएको छ। 18 वर्षीय किशोर मात्रै भनिएका आक्रमणकारी पनि प्रहरी कारबाहीमा मारिएका छन्। चर्च बाहिरको बस्तीमा एक किशोरले स्वचालित हतियारबाट मनपरी गोली प्रहार गर्दै दौडिएपछि स्थानीयहरूमा कोलाहल मचिएको थियो। प्रहरले मारिनेहरूको परिचय खुलाएको छैन भने घाइतेहरूको विवरण पनि दिएको छैन। घाइते भएका 3 जना प्रहरीको स्थानीय अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था स्थिर रहेको फार्मिङटन प्रहरले जनाएको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। यो खेल लखनऊमा बेलुका 7:45 बजे सुरु हुनेछ। अङ्क तालिकामा मुम्बई 12 खेलमा 14 अङ्क सहित तेस्रो स्थानमा र समान खेलमा 13 अङ्क सहित लखनऊ चौथो स्थानमा छ। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई हराउँदै शीर्ष स्थानको गुजरात टाइटन्स प्ले अफमा पुगेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भ्रष्टाचारका सबै प्रकरणहरूको अनुसन्धान गर्ने गृहमन्त्री श्रेष्ठको प्रतिबद्धता। सरकारले सुशासनलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने उल्लेख। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा पार्टीको पूर्ण सहयोग रहेको कांग्रेसका प्रवक्ता महतको भनाई। सत्य तथ्य छिटो बाहिर आउनुपर्ने धारणा। लगानी मैत्री वातावरण बनाउनका लागि सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्री रिजालको भनाई। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय हुनुपर्नेमा जोड। अमेरिकाको न्यू मेक्सिकोमा अन्धाधुन्द गोली प्रहार हुँदा 4 जनाको मृत्यु। घटनामा 3 प्रहरी सहित कयौं घाइते। र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स खेल्दै खेल बेलुका 7:45 बजे सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै